नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। आरोप प्रत्यारोपमै समय खर्चदै दलका शीर्ष नेताहरू चुनावी घोषणापत्र सार्वजनिक गर्न अझै ध्यान पुगेन। चुनावी खर्च अस्वाभाविक रूपमा बढेको निर्वाचन आयोगको ठहर, निगरानी गर्न अख्तियारलाई पत्रचार। नेपालको आर्थिक वृद्धि दर 4.2% मा खुम्चने प्रक्षेपण, मूल्य वृद्धि अनुपात 8.1% नाग्ने अनुमान। अफगानिस्तानको अर्थतन्त्र थप संकुचित भएको विश्व बैंकको दावी, आगामी वर्ष कुल ग्राहस्थ उत्पादन 35%ले घट्ने प्रक्षेपण। र आईसीसी टी20 क्रिकेटमा बंगलादेशको रोमाञ्चक जित, नेदरल्यान्ड 9 रनले पराजित, दक्षिण अफ्रिका र जिम्बाब्वे बीचको खेल भने बराबरीमा। चुनावको मिति नजिकिँदै गर्दा दलका शीर्ष नेताहरू नै एकअर्काको आलोचना गर्न उत्रिएका छन्। चुनावका लागि घोषणापत्र समेत सार्वजनिक गर्न नसकेका दलका नेताहरू एकअर्काको आलोचनामा उत्रिएर मतदाता प्रभावित पार्न खोजेको देखिएको छ। आम चुनाव आउन एक महिनाभन्दा कम समय छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले सातै प्रदेशमा संयुक्त कार्यकर्ता भेला सम्पन्न गरिसकेका छन्। अर्कातिर एमाले समेत जनवर्गीय संगठनका नेता कार्यकर्ता भेलादेखि अन्य कार्यकर्ता भेटघाटलाई समेत निरन्तरता दिएको छ। तर अहिलेसम्म प्रमुख राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गर्न सकेका छैनन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले सोमबार घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको भए पनि अन्तिम समयमा स्थगित गरेको छ। र काङ्ग्रेसले अब कहिले घोषणापत्र जारी गर्छ भन्ने टुङ्गो समेत छैन। यता नेकपा एमाले र नेकपा माओवादी केन्द्रले समेत कस्ता घोषणापत्र सार्वजनिक गर्छन् भन्ने पत्तो छैन। तर कार्यकर्ता भेलामा शीर्ष नेताहरू नै एकले अर्को आलोचना भनी गरिरहेका छन्। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओली र गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूका बीचमा एक खालको दोहोरी नै सुरु भएको छ। एमाले अध्यक्ष ओलीले गठबन्धनलाई ठगबन्धन भनिरहेका छन्। विचार र सिद्धान्त नमिल्ने दलहरूले गठबन्धन गरेको आरोप अध्यक्ष ओलीले लगाइरहेका छन्। जनता अल्मल्याउने, छक्काउने, ठगी धन्दा गर्ने, यो ठगहरूको झुण्ड मण्डली ठगबन्धन, जनताको बोलीमा भन्ने हो भने ठगबन्धन, यो ठगबन्धन यसलाई विस्थापित नगर्ने हो भने देश बर्बाद हुन्छ। अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई विचार र सिद्धान्त नमिल्ने पार्टीका बीचमा भएको गठबन्धन भन्दै आरोप लगाइरहँदा उनै ओलीले भने कट्टर राजावादीदेखि क्रिश्चियन धर्म प्रचारकसम्मलाई एमालेकै चुनाव चिन्ह दिएका छन्, जसलाई सत्ता गठबन्धनमा रहेका दलका नेताहरूले आलोचना गरिरहेका छन्। त्यो पार्टीको नेतामा जब अहंकार देखा पर्दछ, ऊ शक्ति उसले हासिल गर्दछ, शक्तिको मातले ऊ मात्रिन थाल्दछ, उसले कसैलाई टेर्दैन, जब संविधानलाई टेर्दैन भने, नियम कानुनलाई टेर्दैन भने, विधिलाई टेर्दैन भने, सबैभन्दा आफूलाई एकमात्र ज्ञान बुद्धि भएको व्यक्ति ठान्दछ भने त्योभन्दा ठुलो विडम्बनाहरू केही हुँदैन। चुनावका बेला दलका नेताहरूले एक अर्काको आलोचना र टिप्पणी गर्ने चलन खास नौलो भने होइन। यसअघिका चुनावका बेला समेत एकले अर्कोको आलोचना गर्ने गरेका थिए। चुनावका बेला आफ्ना एजेन्डा लिएर जनता सामु जानुपर्ने भए पनि घोषणापत्र समेत सार्वजनिक गर्न नसकेका दलका नेताहरू भने आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजु थापाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले आफूहरूको सहयात्रा दुई दिनको घाम छाया नभई लामो समयसम्म पनि कायमै रहने बताएका छन्। सत्ता गठबन्धनको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्दै उनीहरूले संविधानको रक्षाका लागि गरिएको गठबन्धन पछिसम्म पनि कायमै रहने बताएका हुन्। संविधानको रक्षा र सुशासनका लागि गठबन्धनको आवश्यकता बढ्दै गएकाले लामो समयसम्म गठबन्धन जारी रहने उनीहरू
विचार र सिद्धान्त फरक फरक हुँदा पनि मंसिर चारको चुनावका लागि एउटै खेमामा रहेका सत्तारूढ दलहरूको गठबन्धन लामो समयसम्म टिक्छ कि टिक्दैन भन्ने विषयमा बहस भइरहँदा गठबन्धनका शीर्ष नेताहरूले भने आफूहरूको यात्रा दुई दिनको घाम छाया नभएको टिप्पणी गरेका छन्। गठबन्धनले सोमबार काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्दै शीर्ष नेताहरूले आफूहरूको सहयात्रा लामो समयसम्म कायमै रहने बताएका हुन्। एमाले नेतृत्वमा रहेको विपक्षी गठबन्धनका नेताहरूले लामो समयसम्म सत्ता गठबन्धन टिक्न नसक्ने भन्दै काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धनमाथि लगातार हमला गरिरहेका छन्। उनीहरूले फरक विचार र फरक सिद्धान्तको प्रतिनिधित्व गर्ने पार्टीहरू सम्मिलित सत्तारूढ गठबन्धन अपवित्र रहेको आरोप लगाइरहेका छन्। तर संयुक्त भेलालाई सम्बोधन गर्ने क्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सत्ता गठबन्धन पवित्र रहेको जवाफ फर्काएका छन्। सबभन्दा पवित्र गठबन्धन यही हो। विचारविहीन ढङ्गले राजावादी शक्तिहरू, पृथकतावादी शक्तिहरू र आफूलाई वामपन्थी भनेर चरम एउटा उग्र राष्ट्रवादको नारा दिएर राष्ट्रिय समाजवादको जुन एउटा फासीवादी धार उदय भएको थियो युरोपमा, त्यसको प्रवर्धन गर्ने शक्तिहरू, त्यो गठबन्धन अपवित्र गठबन्धन हो। कार्यक्रमलाई सम्बोधन गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको हिटलर प्रवृत्तिलाई परास्त गर्न बनेको गठबन्धनको आयु लामो रहेको टिप्पणी गरे। एमाले अध्यक्ष ओलीले राजावादीसँग मिलेर राजा फर्काउने जोखिम बढेको भन्दै नेपालले संविधान रक्षाका लागि गठबन्धन पछिसम्म पनि कायमै रहने बताए। हिटलर पनि शक्तिशाली थियो, सुरुमा समाजवादकै नारा लिएर अगाडि बढेको थियो, लोकतान्त्रिक समाजवादकै नारा लगाएर अगाडि बढेको थियो, जनताको मत लिएरै ऊ प्रधानमन्त्री पनि बनेको थियो। तर पछि गएर ऊ यस्तो शासक हुनु पुग्यो जसलाई कसैले सम्झाएर होइन, उसले विश्वलाई नै, संसारलाई नै विश्वयुद्धमा भूमि दियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनलाई अझै बलियो बनाउन मङ्सिर चारको निर्वाचनमा इमान्दारिताका साथ सत्तारूढ गठबन्धनलाई मतदान गर्न आग्रह गरे। मैले भनेको छु, म त ज्ञान प्राप्त गरेर आए केपीसँग मिलेर, अब ज्ञानी भएर आइसकेपछि त फेरि त्यही गल्ती त म दोहोऱ्याउँदिन। मैले भन्ने गरेको छु सबैतिर, यो गठबन्धन त्यति बेलासम्म जबसम्म यो देशमा प्रतिगमन, प्रतिक्रान्ति, संविधान मिच्ने, लोकतन्त्र मिच्ने, महिला, दलित, जनजाति, आदिवासी, थारू, मधेसी, मुस्लिमले पाएको अधिकार कस्न खोज्नेहरूका विरुद्ध लडाइँको आवश्यकता जबसम्म रहन्छ यो गठबन्धन तबसम्म रहन्छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन रहरले नभई बाध्यताले बनेको बताएका छन्। संविधानको रक्षाका लागि गठबन्धन गरिएको र यसको अपरिहार्यता पछिसम्म पनि रहने उनको भनाइ छ। गठबन्धन चाहिँ आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ सेवालाई प्रधानमन्त्री बनाउने गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बोल्यो गठबन्धन भयो। त्यसैले गठबन्धनको महत्त्व विषयमा पूर्वोत्तर साथीले भनिसक्नु भएको छ, यो गठबन्धन अपरिहार थियो, छ र भोलि पनि हुनेछ। गठबन्धनका शीर्ष नेताहरूले एकअर्काका लागि भोट समेत मागेका छन्। उनीहरूले विगतको तिक्तता भुलेर एकले अर्कोलाई मतदान गर्न आग्रह गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ। 2074 सालको चुनावका सहयात्रीहरू यसपटकको चुनावमा प्रतिस्पर्धी बनेर एकअर्का विरुद्ध चुनाव लड्दैछन्। दलीय तालमेल फेरिनु, पार्टीहरू विभाजन हुनु र दल अदल बदलको श्रृङ्खला चल्नुले अघिल्लो चुनावका सहयात्रीहरू यसपटकको चुनावमा प्रतिस्पर्धी बनेका हुन्। यसअघि एउटै दलमा आबद्ध रहेर एउटै चिन्हमा भोट हालेका सहकर्मीहरू यसपटक भने फरक फरक चिन्हबाट चुनाव लड्दैछन्। 2078 सालमा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीले यसपटक प्रतिनिधि सभाको निर्वाचनमा 19 वटा क्षेत्रमा उम्मेदवारी दिएको छ।
सत्तारूढ गठबन्धनमा सामेल भएर चुनाव लड्ने तयारीमा रहेको एकीकृत समाजवादीका अधिकांश उम्मेद्वारले पूर्व पार्टी नेकपा एमालेका उम्मेद्वारको सामना गर्नुपर्ने भएको छ। जसमध्ये चासोको केन्द्रमा भने अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता जननाथ खनाल छन्। अध्यक्ष नेपाल रौतहट एकबाट चुनाव लड्दैछन्। नेपालसँग रौतहटको गौर नगरपालिकाका पूर्व प्रमुख एमालेका अजय गुप्ता प्रतिस्पर्धा गर्दैछन्। गुप्ता लोसपाबाट एमाले प्रवेश गरेका हुन्। 2048 साल यताका सबै संसदीय निर्वाचनमा सूर्य चिन्हबाट चुनाव लडेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल यसपटक इलाम एकमा कलम चिन्हबाट चुनाव लड्दैछन्। अघिल्लो पटक उनलाई भोट हालेका एमालेका जिल्ला अध्यक्ष एवं इलाम नगरपालिकाका पूर्व प्रमुख महेश बस्नेत उनी विरुद्ध उम्मेद्वार छन्। अघिल्ला निर्वाचनहरूमा एउटै झण्डामुनि रहेर सूर्य चिन्हका लागि भोट माग्दै सहयात्रा गरेका खनाल र बस्नेत यसपटक भने एकअर्काका प्रतिस्पर्धी बनेर चुनावमा भिड्न लागेका हुन्। विगतमा एमालेभित्र पनि एउटै समूहमा रहेर काम गरेका गोकर्ण विष्ट र रामकुमारी झाँक्री अहिले गुल्मी दुईमा एकअर्का विरुद्ध चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा विष्टलाई जिताउन चुनावी अभियानमा खटिएकी झाँक्री यसपटक भने आफ्नै लागि भोट मागिरहेकी छन्। धादिङका पुराना नेता राजेन्द्र प्रसाद पाण्डे र एमालेका भूमि प्रसाद त्रिपाठी पनि अघिल्लो निर्वाचनमा सहयात्री थिए। त्यति बेला एकअर्काका लागि भोट माग्दै सहयात्रा गरेका उनीहरू यो निर्वाचनमा एकअर्का विरुद्ध चुनाव लड्दैछन्। पाण्डे एमालेका तर्फबाट 2048, 2051, 2056 र 2070 सालको संसदीय निर्वाचनमा विजयी भएका थिए। पार्टी विभाजनपछि एकीकृत समाजवादीको उपाध्यक्ष बनेका पाण्डे अहिले आफ्नै पूर्व सहकर्मी विरुद्ध चुनाव लड्न लागेका हुन्। दाङको निर्वाचन क्षेत्र एकमा अघिल्लो निर्वाचनमा एकअर्काका सहयात्री रहेका शान्ता चौधरी र मेटमणि चौधरी अहिले एकअर्का विरुद्ध चुनाव लड्दैछन्। पार्टीमा मात्र नभएर थारू आन्दोलनमा समेत सँगै सङ्घर्ष गरेका शान्ता एमाले र मेटमणि एकीकृत समाजवादीका उम्मेद्वार हुन्। कास्की दुईमा पनि अघिल्लो निर्वाचनका सहकर्मी विद्या भट्टराई र श्रीनाथ बराल यसपटक एकअर्का विरुद्ध चुनाव लड्दैछन्। भट्टराई एमाले र बराल एकीकृत समाजवादीबाट चुनाव लड्न लागेका हुन्। अनेरा सोभ्युका पूर्व अध्यक्ष ठाकुर गैरे यसपटक आफ्नै पूर्व नेता सोमप्रसाद पाण्डेसँग प्रतिस्पर्धा गर्दैछन्। पाण्डेले कलमबाट र गैरेले सूर्य चिन्हबाट चुनाव लड्न लागेका हुन्। एकीकृत समाजवादी सँगै अन्य दलका केही उम्मेद्वारहरूले पनि यसपटक पूर्व सहकर्मी विरुद्ध चुनाव लड्नुपर्नेछ। अघिल्लो निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि भोट माग्दै हिँडेका कर्ण मल्ल यसपटक देउवा विरुद्ध चुनाव लड्दैछन्। यस्तै अघिल्लो निर्वाचनमा एमालेबाट चुनाव जितेका घनश्याम भूषाल यसपटक स्वतन्त्रबाट आफ्नै पूर्व सहकर्मी छविलाल विश्वकर्मासँग चुनाव लड्दैछन्। नेकपा माओवादी केन्द्रका कतिपय उम्मेद्वारले पनि एमालेमै रहेका आफ्ना पूर्व सहकर्मीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको हस्तक्षेप नगर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले तिहार लगायतका चाडपर्वको अवसर पारेर सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकार प्रेस स्वतन्त्रताको पूर्ण प्रत्याभूति दिलाउने काममा प्रतिबद्ध रहेको पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले जनताको अधिकार सुरक्षित हुने काममा कुन पार्टीले बढी काम गरेको छ भन्ने कुराबारे संचार क्षेत्रले जानकारी गराउनु पर्ने पनि बताउनु भयो। प्रेस युनियनको प्रेसको सन्दर्भलाई अत्यन्तै सराहनीय छ। तपाईँ जस्तो पत्रकार साथीहरूले प्रेस स्वतन्त्रका लागि लड्ने अठोट जबसम्म गराउँछ तबसम्म कसैले पनि प्रेसमाथि बन्दी लगाउन सक्दैन। अहिलेको बेला प्रेस फ्रिडम प्रजातन्त्रका लागि अति आवश्यक कुरा हो। प्रधानमन्त्री देउवाले जनता देशको मालिक भएकाले उनीहरूले गर्ने निर्णयको आधारमा सरकार र राजनीतिक दलहरू चल्नुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले प्रेसले पनि जनतालाई सुसूचित गराउने, जागरण ल्याउने काममा सशक्त भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो।
सत्तारूढ़ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर दुईकी उम्मेद्वार ओन्सरी घर्तीले आफूले अब निर्वाचनको क्षेत्र परिवर्तन नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार शंखरापुर नगरपालिकाले तिहार लगायतका चाडपर्वको अवसर पारेर आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले निर्वाचन क्षेत्र परिवर्तन नगर्ने कुरा पार्टीभित्र र गठबन्धनमा पनि धेरै पटक छलफल भएको जिकिर गर्दै सो सन्देश स्थानीय जनतामा पुर्याउन गठबन्धनका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अन्य भइसकेपछि तपाईँहरू आम जनताको बिचमा गएर अब तपाईँले यो सन्देशलाई चाहिँ प्रवाह गर्ने पार्टीको तर्फबाट र मेरो तर्फबाट अनुरोध मात्रै होइन, अब त निर्देशन हुन्छ भन्न म चाहन्छु। धेरै प्रसङ्गहरू, धेरै सवालहरूमा हामीले चाहिँ छलफल गरिसकेका छौँ, त्यसैले यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। घर्तीले काठमाडौँ क्षेत्र नम्बर दुईका स्थानीय जनप्रतिनिधिहरूले निर्वाचनमा गरेको प्रतिबद्धता पूरा गराउन पनि आफूले केन्द्रसँग पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्वाचनका बेला गरेको प्रतिबद्धता पूरा गराउन केन्द्रमा पहुँच पुर्याउन आफू सक्षम रहेको उहाँको भनाइ थियो। चुनाव प्रचार प्रसारका क्रममा शीर्ष नेताहरूको खर्चमाथि निगरानी गर्न निर्वाचन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको छ। सोमबार बसेको निर्वाचन आयोगका पदाधिकारीको बैठकले राजनीतिक दलहरूबाट सरकारी स्रोत साधन दुरुपयोगबारे आवश्यक निगरानी र अनुसन्धान गरिदिन भन्दै अख्तियारमा पत्राचार गर्ने निर्णय गरेको हो। निर्वाचन प्रचार प्रसारका सन्दर्भमा सरकारी स्रोत साधन, हेलिकप्टर तथा अन्य साधन समेत प्रयोग गर्नु निर्वाचन आचार संहिताको प्रतिकूल हुनुका साथै यदि अख्तियारको दुरुपयोग भएको हो भने आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने आयोगको निर्णयमा उल्लेख गरिएको छ। आयोगले त्यस सम्बन्धी अध्ययन गरेर आफूलाई जानकारी गराउन पनि अख्तियारलाई पत्र मार्फत स्मरण गराएको छ। असोज 31 गते राजपत्रमा प्रकाशित सूचनामा उम्मेद्वारहरूको खर्च सीमा समेत तोकिएको भन्दै निर्वाचन आयोगले प्रधानमन्त्री, विभिन्न राजनैतिक दलको उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीहरू समेतले हेलिकप्टर सेवा प्रयोग गरेको विषयमा चासो देखाएको हो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114 जन्म जयन्ती स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्बत 1966 कार्तिक कृष्ण औसी अर्थात लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्ड काव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुनामदन खण्ड काव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिताका विषयमा झल्किन्छ। उहाँका सृजना पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको थियो। विक्रम सम्बत 2016 उहाँ शिक्षा तथा स्वायत्त शासन मन्त्री हुनुहुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु र गराउनु भएको थियो। हाल त्रिभुवन विश्वविद्यालय रहेको कृतिपुरको जग्गा पनि उहाँकै शिक्षा मन्त्रित्व कालमा व्यवस्था गरिएको हो, जसले विश्वविद्यालयको पूर्वाधारका लागि काम गरेको छ। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनुभएको देवकोटाको अविस्मरणीय देन मानिन्छ।
पछिल्लो समयमा राजनीति गर्नेहरू कुनै पेशा व्यवसाय गर्दैनन्, राजनीति नै कमाई गर्ने थलोको रूपमा विकास हुँदै गएको जनगुनासोहरू आउने गरेको छ। तर यस्ता सबै आरोपलाई सहजै खण्डन गर्नुभएको छ नेपाली काङ्ग्रेसका कैलालीका सहसचिव नेता रामसमाज चौधरीले। उहाँले सक्रिय राजनीतिसँगै कृषि उद्यम गरेर उदाहरण समेत प्रस्तुत गर्नुभएको छ। अहिले मक्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको माहौल छ। कैलालीका नेपाली काङ्ग्रेसका सहसचिव रामसमज राणा चुनावी मैदानमा सक्रिय छन्। त्यत्तिकै उनी कृषि उद्यममा पनि सक्रिय देखिन्छन्। राणा हरेक दिन निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वारलाई जिताउन गाउँटोलमा भाषण गर्नमा व्यस्त त छँदैछन्, कृषि फर्ममा समेत उनी उत्तिकै सक्रिय देखिन्छन्। कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 6 वनकट्टामा सोना एन्ड सोना कृषि तथा पशुपक्षी विकास फर्म प्रणाली सञ्चालन गरेका उनी कृषि कर्ममा सक्रिय रहे पनि राजनीतिमा पनि उनी उत्तिकै चासो दिएर अगाडि बढेका छन्। भएर चाहिँ के भन्छन् कृषि पेसा गर्ने हुन्न भन्ने छैन, हामीले यो प्रमाणित गरेर राख्नु देखाइदियो। नेता भएर पनि कृषि पेसा गर्न सकिन्छ, तपाईँको कृषि गरेर पनि राजनीति गर्न सकिन्छ। यो चाहिँ सबै हाम्रो यो देशभरि का हाम्रा नेताहरूलाई पनि हामीले जनताहरूलाई पनि हामीले यो चाहिँ सन्देश पुगा छ। किन नेता मात्र भएर अहिले चाहिँ जनताको दिमागमा नेता मात्र भएपछि कुनै काम गर्दैन भने तपाईँको सामेलमा अब म चाहिँ एउटा जिम्मेवार काङ्ग्रेसको एउटा जिम्मेवार भए तापनि मैले अहिले तपाईँ मेरो खानमा आफै मैले केरा पकाउनदेखि लिएर तपाईँको माछा पालनदेखि लिएर सबै चिज अहिले देशविखनदेखि लिएर म आफै सेल्फ खटिरहेको छु। राणाले 20 बिघा जमिनमा कृषि फर्म सञ्चालन गरेका छन्, जसमा 3 बिघामा केरा खेती, 15 बिघामा माछा पालन, 2 बिघामा निर्माण गरेको कृषि फर्ममा बङ्गुर हाँस भैँसी पालन गरेका छन्। राजनीति गर्नेहरू कुनै पेसा व्यवसाय गर्नै हुँदैन भन्ने छैन, राजनीति सँगसँगै कृषि कर्म गरेर जनतालाई नेताहरू पनि आम जनतासँगै कुनै न कुनै कर्ममा गर्नुपर्छ भन्ने सन्देश आफूले दिन खोजेको राणाको भनाइ छ। वार्षिक 1 करोड आमदानी गर्दै आएका राणासँगै उनका सबै परिवार समेत कृषि फर्ममै सक्रिय छन्। राणाकी श्रीमती सोना राणाको साथ सहयोग पनि उनलाई उत्तिकै छ। श्रीमान राजनीतिक गतिविधिमा सक्रिय रहेका बेला उनी कृषि फार्मलाई सम्हाल्ने गरेको बताउँछिन्। दुइटैको सल्लाह हुन्छ के गर्ने यस्तै गर्नु पर्यो, सहयोग त हुन्छ या बाहिर गएको हुन्छ अब हेर्नु पर्छ। छन् यहाँ स्टाफहरू छन् त्यसलाई काम देखाउँछु पनि गर्छु। राणाको काम देखेर नेपाली काङ्ग्रेस कैलालीका जिल्ला सभापति नारायण दत्त भट्ट पनि खुसी देखिन्छन्। राजनीति गर्ने, आफ्नो पेसा व्यवसाय नगर्ने र भ्रष्टाचार गर्ने प्रवृत्तिका विरुद्ध राणा गतिलो उदाहरण भएको काङ्ग्रेस नेता भट्टको भनाइ छ। म के भन्छु भने मेहनत गर्नुहोस्, राजनीति भने कुनै पेसा होइन, व्यवसाय होइन, राजनीति भने समाज सेवा हो र राजनीति गर्दै गर्दा आफ्नो राम्रो कर्म गर्नुहोस्, खेती गर्नुहोस्, किसानी गर्नुहोस्। काम गरेर मान्छे सानो हुँदैन, भाँडा मोल्दा पनि मान्छे सानो हुँदैन, त्यस कारणले कर्म गर्नु देशलाई जनतालाई सेवा गर्ने कर्मलाई त मान्छेहरूले त्यहाँ भ्रष्टाचार बदनियत यस्तो गलत कुराहरू राखेर कहीँ बढ्न सकिँदैन। अहिले राजनीतिप्रति युवाहरूको वितृष्णा बढ्दै गएको छ, यसरी सबैले राजनीतिसँगै केही न केही उद्यमी बनी सबै स्वावलम्बनतर्फ लागेर राजनीतिलाई स्वच्छ छविको बनाउन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजन HD लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै काठमाडौँ उपत्यका सहित देशका मुख्य व्यापारिक क्षेत्रमा आवश्यक सरसामान खरिद गर्ने सर्वसाधारणहरूको चहल पहल बढ्न थालेको छ। विशेष गरी काठमाडौँ उपत्यका असन र न्यू रोडमा सामान खरिद गर्ने मानिसहरूको घुइँचो बढ्न थालेको छ। नेपालीहरूको दोस्रो महान चाड तिहार सुरु भएसँगै बजारमा सामान किनमेल गर्ने उपभोक्ताको चहल पहल बाक्लिँदै गएको छ। विगतका वर्षमा कोरोनाका कारण चाडपर्वमा सामान खरिद गर्ने सर्वसाधारणहरूको चहल पहल कम भएको थियो, तर यो वर्ष भने काठमाडौँका मुख्य बजार क्षेत्रमा सामान किनमेल गर्ने सर्वसाधारणहरूको घुइँचो लागेको छ। बजार क्षेत्रमा मानिसहरूको चहल पहल बढेसँगै अघिल्लो वर्षभन्दा यो वर्षको तिहार रमाइलो भइरहेको सर्वसाधारणहरू बताउँछन्। खुसी लाग्छ, वर्ष दिनको चाडपर्व हो, एक आपसमा चाहिँ होइन आफ्नो आफन्तलाई भेट्न पाइन्छ, आत्मीयता बढाउने आफ्नो आफन्तलाई चाहिँ नजिकको सम्बन्धमा कायम राख्नको लागि चाहिँ यो चाडपर्वले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब पहिलाको वर्ष त अब यस्तो खासै त भएन होइन, मामाहरू गएर यस्तो टिका सिका लगाइने भयो,
अब यसपालि घरमा नि अब यस्तो बाहिरबाट मान्छेहरू आउने हुन्छ होइन, अब घरमा नि अब रमाइलो गर्ने विचार छ, अनि मामा घरहरूमा नि गएर अलि धेरै रमाइलो गर्ने विचार छ। अनि यसपालि यहाँ काममा नि आएछ होइन, तिहारको लागि भनेर एकछिनको लागि आयो। अब यही तिहारको काममा नि त्यही दाहरूसँग नि एकछिन रमाइलो भइन्छ होइन, त्यति भए जस पहिलाको भन्दा यसपालिको तिहार चाहिँ एकदम रमाइलो हुन्छ। यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने कार्य र फुटपाथमा सामान बिक्री वितरण गर्न रोक लगाएसँगै बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल बढी रहे पनि व्यापार व्यवसाय भने कम भएको व्यवसायीहरूको गुनासो छ। अहिले नगरपालिका टाइट छ नि त, भिडभाड छ, चर्को छ, त्यस्तो राख्नु पाएन, अब त्यस्तै राखिरहे छ अलिअलि। बजारमा चाहिँ अरू बेला चाहिँ ठिकै थियो, तर मैले अब मेरो विचारमा है तिहारको बेलामा चाहिँ सबैलाई व्यापार गर्न दिएको भए चाहिँ बालेन दाइले हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब अरूको सोच चाहिँ के लाग्छ त्यो थाहा छैन, गर्नुभयो त्यो राम्रो हो, तर चाडबाडमा चाहिँ छुट गरिदिनु भएको भए हुने नगरपालिकाले पनि अब सामान लान त लाने कसैको नलाने गरिरहेको छ, त्यही अनुसारले अब हेरेर आफूले जानेर काम गर्दै चाहिँ हुन्थ्यो भन्ने मेरो मन चाहिँ त्यो लागेको छ। तिहारमा प्रयोगमा आउने सामानको मूल्य सामान्य वृद्धि भए पनि विगतको वर्षको तुलनामा यो वर्ष सामान खरिद बिक्री भने कम भएको व्यवसायीहरूको गुनासो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब ग्लोबल भोइस। नेपाली हिन्दूहरूले यतिखेर उज्यालो र फूलको पर्व तिहार मनाउँदैछन्। विगतका दुई वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण तिहार लगायतका पर्वहरू खुलेर मनाउन पाएका थिएनन्। त्यसैले पनि यो वर्षको पर्वहरूको छुट्टै रौनक छ। तिहार झिलिमिली बत्ती र फूलहरूको पर्व, त्यसमाथि देउसी र भैलो, छुट्टै रौनक हुन्छ। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई तपाईँ तिहार पर्व कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौँ। रमाइलो छ, अघिल्लो वर्षको भन्दा त अब कोरोना उसको हिसाबले यसपालि चाहिँ रमाइलो छ, चहल पहल चाहिँ राम्रै छ, अब धेरै नै छ होइन, भिडभाड धेरै नै छ। सामानको मूल्य भन्दा पहिला जस्तो चाहिँ अझै खासै छैन कि, पहिला अब पहिला धेरै बजार हुन्थ्यो होइन, यो बजार घुम्ने बेला रत्न पार्क भयो यतातिर जस धेरै बजार हुन्थ्यो, अहिले त बिचबिच अब फुटपाथ चाहिँ अलिकति कम हुँदाखेरि चाहिँ अलिकति हल्का नरमाइलो चाहिँ लाग्दो रहेछ। सामानको मूल्य वृद्धि खासै त्यस्तो धेरै त भएको छैन है, हाम्रो यो भाँडाको कुरा गर्ने हो नि, त्यस्तो मूल्य वृद्धि चाहिँ भएको छैन। अब अरूहरूको त मलाई थाहा भएन, यसमा चाहिँ मूल्य वृद्धि भएको छैन, तर ग्राहक चाहिँ घटेकै छ। यसपालि यतिकै पहिला जस्तो छ, अहिले पनि त्यस्तै मनाउँछु म। तिहारको बजार यो कोभिड पछिको एक दुई वर्षपछि होइन, मान्छेको चहलपहल राम्रै छ, सबैले गरिरहेछ नि त, रमाइलो छ। अब चहलपहल चाहिँ फोहोरतिर भन्दा अहिले कम्ती नै हो कि जस्तो महसुस। अब इकोनोमिक न्यूज। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2022 नेपालको आर्थिक वृद्धि दर 4.2% रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। यसै साता वर्ल्ड इकोनोमिक आउटलुक काउन्टरिङ द कस्ट अफ लिभिङ क्राइसिस प्रतिवेदन सार्वजनिक गर्दै कोषले आर्थिक वृद्धि दरको सुरुवाती अनुमानमा संशोधन गरेको हो। गत जनवरीमा कोषले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। आइएमएफले सन् 2023 भने नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान गरेको छ। गत जनवरीमा गरेको प्रक्षेपण अनुसार आगामी वर्ष नेपालले 6.1% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको थियो, तर हाल उक्त प्रक्षेपणलाई घटाएर 5% सीमित गरिएको छ। तर सरकारले भने आर्थिक वर्ष 2079-80 लागि 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यस्तै आइएमएफले मूल्य वृद्धिको यस अघिको अनुमान पनि संशोधन गरेको छ। मुद्रास्फीति सन् 2022 6.3% र मूल्य वृद्धि सन् 2023 7.7% रहने आइएमएफको सुरुवाती अनुमान थियो, तर अहिले त्यसलाई संशोधन गर्दै 2022 8.1% र 2023 7.2% पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले भने मूल्य वृद्धिलाई 7% वञ्चित सीमाभित्र राख्ने प्रक्षेपण गरेको छ। अब इन्टरनेशनल न्यूज।
अफगानिस्तानको अर्थतन्त्र 2021मा करिब 20% संकुचित भएको विश्व बैंकले जानकारी दिएको छ। सन् 2021को अगस्तमा तालिबानले कब्जा गरे यता अर्थतन्त्रमा गिरावट आएको बैंकले जनाएको छ। सार्वजनिक खर्चमा तीव्र गिरावट, कम घराएसी आमदानी र कम खपतका कारण कुल माग घटेको गत हप्ता सार्वजनिक गरिएको विश्व बैंकको प्रतिवेदनले जनाएको थियो। तालिबानले कब्जा गरेको सुरुको समयमा धेरै व्यवसायीहरूले आफ्ना व्यवसाय बन्द गर्न बाध्य भएको सो प्रतिवेदनमा जनाइएको छ। यस्तै विगत एक वर्षमा मानवीय आवश्यकताहरू र आधारभूत सेवाहरूको लागि अन्तर्राष्ट्रिय सहयोग पुनः सुरु हुँदा केही मात्रामा नकारात्मक प्रभाव कम गर्न मदत गरेको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। सन् 2022मा वास्तविक कुल ग्राहस्थ उत्पादन जीडीपी घट्ने र 30-35% संकुचन हुने अनुमान गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाकिस्तानमा यो वर्षको वर्षायाममा बाढी पहिरोमा परि 1,700 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी सिन्हाका अनुसार बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 1,731 पुगेको छ। विपदजन्य घटनामा 12,800 भन्दा बढी घाइते भएका छन्। विपद व्यवस्थापन प्राधिकरणका अनुसार सिन्ध प्रान्तमा बाढीबाट सबैभन्दा बढी प्रभावित भएका छन्। त्यहाँ 752 जनाको मृत्यु भएको छ। पाकिस्तानका 85 जिल्लाका 23,00,000 भन्दा बढी नागरिक बाढीबाट प्रभावित भएका छन्। बाढीग्रस्त क्षेत्रमा प्राधिकरणका साथै अन्य सरकारी एवं गैर सरकारी संस्थाले उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गरिरहेका छन्। अब स्पोर्ट्स न्यूज। आईसीसी T20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्याण्ड्समाथि 9 रनको रोमाञ्चक जित हात पारेको छ। आज भएको पहिलो खेलमा बंगलादेशले दिएको 145 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 135 रन मात्र बनाउन सक्यो। नेदरल्याण्ड्सका लागि कोलिन अक्रमानले सर्वाधिक 62 रन बनाएका थिए। उनले 6 चौका र 2 छक्का प्रहार गरे। शीर्ष क्रममा ब्याटरलाई सस्तैमा गुमाएको नेदरल्याण्ड्स ले 15 रनमा 4 विकेट गुमाइसकेको थियो। यस्तो स्थितिमा चौथो नम्बरका कोलिनले नेदरल्याण्ड्सको इनिङ्समा उकासेका थिए। पल भान मिक्रिनले 24 रन र स्कट इडवार्डले 16 रन बनाएका थिए। यसअघि पहिला ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनाएको थियो। बंगलादेशका लागि अफिफ हसनले 38 रन बनाएका थिए। उनले 27 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। यसै गरी आजको दोस्रो खेलमा दक्षिण अफ्रिका र जिम्बावे बीचको खेल वर्षाका कारण रद्द भएको छ। दक्षिण अफ्रिका जित नजिक पुगेको अवस्थामा वर्षा बाधक बन्दा दुवै टोली अङ्क बाँड्न बाध्य भएका हुन्। खेल सुरु नहुँदै वर्षाका कारण 9 ओभरमा घटाइएको खेलमा जिम्बावेले दक्षिण अफ्रिका सामु 80 रनको लक्ष्य प्रस्तुत गरेको थियो। दक्षिण अफ्रिकाका लागि पहिलो ओभरमै क्विन्टन डिकले 23 रन जोड्दै उत्कृष्ट शुरूआत दिलाएका थिए। तर दोस्रो ओभरको पहिलो बलमा नै वर्षा भएपछि खेल केही समय रोकिएको थियो। त्यसपछि दक्षिण अफ्रिकाले जितका लागि 7 ओभरमा 64 रन जोड्नुपर्ने समीकरण रहेको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आरोप प्रत्यारोपमै समय खर्चदै दलका शीर्ष नेताहरू, चुनावी घोषणा पत्र सार्वजनिक गर्न अझै ध्यान पुगेन। चुनावी खर्च अस्वाभाविक रूपमा बढेको निर्वाचन आयोगको ठहर, निगरानी गर्न अख्तियारलाई पत्राचार। नेपालको आर्थिक वृद्धि दर 4.2% खुम्चने प्रक्षेपण, मूल्यवृद्धि अनुपात 8.1% नाग्ने अनुमान। अफगानिस्तानको अर्थतन्त्र थप संकुचित भएको विश्व बैंकको दावी, आगामी वर्ष कुल ग्राहस्थ उत्पादन 35% घट्ने प्रक्षेपण। र आईसीसी T20 क्रिकेटमा बंगलादेशको रोमाञ्चक जित, नेदरल्याण्ड 9 रनले पराजित, दक्षिण अफ्रिका र जिम्बावे बीचको खेल भने बराबरीमा।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।